Hello Ersathi, welcome to next lecture of IAM Identity and Access Management. हामी अहिले Identity and Access Management को तेस्रो च्याप्टर IAM Best Practices मा छौं। यो थ्योरेटिकल लेसनमा हामी IAM को लागि सबभन्दा बेस्ट प्र्याक्टिसेसहरु के हुन्छ, IAM का सेटिङहरु के कस्तो राख्नुपर्छ र IAM का सेटिङहरु गर्दाखेरि के कुराहरु ध्यान पुर्याउनु पर्छ भनेर यो च्याप्टरमा हेर्ने छौं। So let's start the topic. So first छ restrict the use of AWS root account. AWS root account भनेको हामीले रजिस्टर गर्दाखेरिको अकाउन्ट हो जुन चाहिँ हामीले फर्स्टमा AWS मा क्रिएट गरेका थियौं। AWS को root account भनेको एभ्री मोडहरु, एभ्री सर्भिसेस एन्ड रिसोर्सेसहरुको एक्सेस चाहिँ root account सँग हुन्छ र बिलिङको इन्फर्मेसनहरु पनि सबै चाहिँ root account सँग हुन्छ। त्यसकारण हामीले यो root account लाई चाहिँ धेरै जस्तो प्रयोग नगरौं। हामीले AWS को प्रयोग गर्दाखेरि IAM युजर बनाएर गर्ने गरौं र IAM युजरलाई एडमिनिस्ट्रेटिभ प्रिभिलेज दियौं र त्यहाँबाट सुरु गरौं। जस्तै हामीले पहिलाको योभन्दा अगाडिको च्याप्टरमा पनि सुरुमा हामीले एउटा युजर बनाएर त्यसलाई ग्रुपमा राखेर अनि त्यसपछि त्यो IAM युजरलाई हामीले एडमिनिस्ट्रेटर एक्सेस चाहिँ दिएका थियौं। So next point छ rotate root account access key and enable multi-factor authentication. So root account को पनि हामीले क्रेडेन्शियलहरु एक्सेस कीहरु चाहिँ रोटेट गर्नुपर्छ, मतलब कि बेला बेलामा परिवर्तनहरु गरिरहनु पर्छ र हामीले root account मा मल्टी फ्याक्टर अथेन्टिकेसनलाई पनि इनेबल गर्नुपर्छ। यसो गर्दाखेरि हाम्रो अकाउन्ट चाहिँ मोर सेक्युर्ड हुन जान्छ। थर्ड पोइन्ट छ नेभर शेयर AWS अकाउन्ट क्रेडेन्शियल। AWS को अकाउन्ट को क्रेडेन्शियलहरु चाहिँ कसैलाई पनि शेयर नगर्नुहोस्, चाहे त्यो युजरहरु IAM युजर हुन् अथवा इम्प्लोइहरु हुन्। उनीहरुलाई छुट्टा छुट्टै IAM युजर ग्रुपहरु बनाएर उनीहरुकै आफ्नै क्रेडेन्शियलहरु प्रोवाइड गर्नुहोस्, तर मेन अकाउन्ट रुट अकाउन्टको चाहिँ क्रेडेन्शियल पासवर्डहरु शेयर नगर्नुहोस् र इन्डिभिजुअल युजरहरुको पनि जस्तै इम्प्लोइहरुलाई पनि रेस्ट्रिक्ट गर्नुहोस् कि आफ्नो अकाउन्टको क्रेडेन्शियलहरुलाई अरूतिर शेयर नगर्नुहोस् भनेर। So चौथो नम्बरमा छ if possible use AWS manage policies to assign permission. योभन्दा अगाडिको लेसनमा हामीले AWS को म्यानेज पोलिसीहरुमा हेरेका थियौं। AWS ले हामीलाई म्यानेज पोलिसीहरु डिजाइन गरेर दिएको छ जसले गर्दा चाहिँ हामीले त्यो पोलिसीहरुलाई चाहिँ इम्प्लिमेन्टहरु गर्न सक्छौं। सो आफैले क्रिएट गर्नु भन्दा चाहिँ AWS ले नै दिएका म्यानेज पोलिसीहरुलाई चाहिँ प्रयोग गर्नुहोस्। सो फिफ्थ छ assign permission at IAM group role level rather than individual IAM user level. पर्मिसनहरु असाइन गर्दाखेरि चाहिँ इन्डिभिजुअल युजरलाई भन्दा पनि ग्रुप अथवा रोलहरुलाई चाहिँ त्यो पर्मिसनहरु असाइन गर्नुस्, जसले गर्दा कुनै पनि इन्डिभिजुअललाई चाहिने भन्दा बढी दिनु नपर्ने प्रिभिलेजहरु पनि हामीले दिनबाट हामी यसबाट बच्न सक्छौं। त्यसकारण यो भन्दा अगाडिको प्र्याक्टिकल लेसनमा पनि हामीले सुरुमा एउटा IAM युजर क्रिएट गरेर अनि IAM युजरलाई ग्रुपमा राखेर अनि ग्रुपमा हामीले पोलिसीहरु डिफाइन गरेका थियौं। सो नेक्स्ट छ नेभर ग्रान्ट प्रिभिलेज बियोन्ड द मिनिमम रिक्वायर्ड फर अ युजर अर ग्रुप टु फुलफिल देयर जब रिक्वायरमेन्ट। हामीले प्रिभिलेजहरु दिँदाखेरि AWS अकाउन्टको क्रेडेन्शियलहरु सेट गर्दाखेरि IAM युजरहरु बनाउँदाखेरि अथवा युजर ग्रुपहरु बनाउँदाखेरि चाहिँ जति आवश्यक प्रिभिलेजहरु छ त्यति मात्रै, सबभन्दा मिनिमम प्रिभिलेजहरु के चाहिन्छ त्यति मात्रै प्रोवाइड गर्नु होला। त्यसले गर्दाखेरि चाहिँ अरु पोटेन्शियल ड्यामेजहरु अथवा ब्रिचहरु हुने सम्भावना चाहिँ कम हुन्छ। सो नेक्स्टमा जाउँ। सो नेक्स्ट पोइन्ट छ सेट अ रेगुलर क्याडेन्स टु रिभ्यू IAM पर्मिसन्स। हामीले आफ्नो AWS अकाउन्टलाई रेगुलरली रिभ्यू गर्नु पर्यो। AWS IAM पोलिसीजहरु सही छ कि छैन, हामीले दिएका लिस्ट प्रिभिलेजहरु सही छ कि छैन, त्यसको हामीले सधैँ चेक जाँचहरु गर्नुपर्ने हुन्छ। सो नेक्स्ट पोइन्ट छ इनेबल अ स्ट्रङ पासवर्ड पोलिसी फर अल AWS युजर। हामीले योभन्दा अगाडिको प्र्याक्टिकल लेसनमा नै हेरेका थियौं कसरी पासवर्ड पोलिसी स्ट्रङ बनाउन सकिन्छ भनेर। सो त्यो स्ट्रङ पासवर्ड पोलिसीहरु चाहिँ युजरहरुलाई इन्फोर्स गर्नुपर्छ, जस्तै कि एटलिस्ट 14 क्यारेक्टर लेन्थ भएको पासवर्ड हुनु पर्यो, अल्फा न्यूमेरिक अप्पर केस लोअर केस अथवा सिम्बलमा एउटा हुनै पर्यो। अरु भनेको पासवर्ड एक्सपाइरेसन पोलिसी पनि हामीले लागू गर्नु पर्यो।
अनि जस्तै डिक्सनरी वर्डहरू चाहिँ युजरले आफ्नो अकाउन्टको पासवर्डको रूपमा प्रयोग गर्न चाहिँ वञ्चित गराउनु पर्यो, डिस्करेज गराउनु पर्यो। सो नेक्स्ट छ इनेबल मल्टी-फ्याक्टर अथेन्टिकेसन MFA फर अल IAM युजर। IAM युजरहरूलाई चाहिँ मल्टी-फ्याक्टर अथेन्टिकेसनहरू गराउनु इन्फोर्स गर्नु पर्यो। नेक्स्ट इज युज IAM रोल फर कस्टम एप्लिकेसन रनिङ इन EC2। सो EC2 इन्स्ट्यान्टहरूमा हामीले एप्लिकेसनहरू रन गर्छौँ, कस्टम एप्लिकेसनहरू रन गर्दा तिनीहरूको छुट्टै नै पासवर्ड अथवा क्रिडेन्सियलहरू हुन्छन्। सो त्यो क्रिडेन्सियलहरूलाई पनि सेक्योर, जतिसम्म सेक्योर तरिकाले IAM रोलहरूको माध्यमबाट त्यसलाई प्रयोग गर्ने वातावरण गर्न मिलाउनुपर्छ। सो नेक्स्ट इज रिमुभ अनयुज स्टेल अर अननेसेसरी IAM युजर्स अथवा क्रिडेन्सियल। प्रयोग नभएका, नआएका तथा अनावश्यक IAM क्रिडेन्सियल अथवा युजर अकाउन्टहरू चाहिँ हामीले डिलिट गर्दा राम्रो हुन्छ। सो नेक्स्ट पोइन्ट इज अर्गनाइजेसन वर्किङ विथ हाइली सेन्सिटिभ अर रेगुलेटेड इन्फर्मेसन्स such as healthcare, finance, federal government should use policy condition as an added security measure. So यस्तो अर्गनाइजेसनहरू जसले चाहिँ सेन्सिटिभ डाटाहरू ह्यान्डलिङ गर्छन् भने त्यो अर्गनाइजेसनहरूमा चाहिँ पोलिसिजहरू, अर्गनाइजेसनको डाटा ब्रिचिङ पोलिसिजहरू अथवा पासवर्ड सेयरिङ पोलिसिजहरू चाहिँ स्ट्रङ बनाउनुपर्छ र हरेक त्यहाँनिर भएका इम्प्लोइ पार्टनर्सहरू उनीहरूलाई चाहिँ सो कन्ट्र्याक्टहरू पनि गराउनुपर्छ, जसले गर्दा चाहिँ हाम्रो सेक्युरिटी एन्ड कम्प्लायन्स चाहिँ स्ट्रङ हुन जान्छ। सो लास्ट पोइन्ट छ भनेको मोनिटर युजर एक्टिभिटी इन अल क्लाउड सर्भिसेस इन्क्लुडिङ IAM युजर एक्टिभिटी टु आइडेन्टिफाई anomalous activity indicative of threat arising from an compromised account or malicious negligent internal employee। थ्रेटहरू भनेका जताबाट पनि आउन सक्छन्, इन्टरनल एक्सटर्नल थ्रेटहरू आउन सक्छन्, त्यो सबै हामीले चाहिँ क्लाउड सर्भिसमा मोनिटरहरू गर्नुपर्छ र क्रस चेकिङहरू गरेर त्यस्ता कुराहरू पत्ता लगाएर फिक्सहरू गर्नुपर्ने हुन्छ। सो IAM को यो 12वटा बेस्ट प्र्याक्टिसेसहरू चाहिँ तपाईँहरूले सकेसम्म आफ्नो युजर अथवा अकाउन्टमा इम्प्लिमेन्ट गर्नुहोला। यति गरेमा हाम्रो सेक्युरिटी एन्ड कम्प्लायन्सलाई चाहिँ अलि मजबुत हुन जान्छ। सो AWS सर्टिफाइड क्लाउड प्र्याक्टिसनर 2020 को लेसन 5.3 IAM बेस्ट प्र्याक्टिसेस यहीँ समाप्त हुन्छ। Please join me in the next video lesson and don't forget to subscribe Ersathi if you want to learn more from us. Thank you.